के गरेको त्यो नाचिरहेको नि तेरो ड्याडलाई चिन्छ मम्मीलाई त्यसै चुरोटले पनि त चुरोट देखो आफ्नो लापरवाहीको नतिजा वेलकम ब्याक टु माई ब्लग गाइसहरू अहिले चाहिँ पानी परिरहेको छ र म स्कुलतिर लागिदिँदैछु र यस्तो छ बाहिर चाहिँ सफ्टको घामलाई पानी परिदिइरहेछ सफ्ट देख्नुहोस् तर बाढी चाहिँ आएको छैन जस्तो छ होइन म स्कुलतिर लागिदिँदैछु अहिले चाहिँ जस्तो डिफरेन्स छ यहाँ यस्तो बगाल छ अब पानी परिरहेछ अन्त म रोडमा हिँडिदिँदैछु सोध पानी परेर है अहिले चाहिँ धेरै पानी नपरेको तर अहिले चाहिँ परिदिइरहेको छ कति पछाडि चाहिँ पानी पर्नु थालेछ मकै सबै हेर सबैको मकै चाहिँ क्या खेर गइसक्यो त्यसपछि चाहिँ पानी परिरहेछ क्या मकै सबको खेर गयो अब धान रोप्ने सिजन आइसक्यो यहाँ चाहिँ पुरै पुरै छ खेततिर चाहिँ छाताबाट म हिँडिदिएर आएछु अब पर बडीबल जानुपर्ने हुन्छ म चाहिँ यहाँबाट सट्टा अब यस्तो गएर त्यहाँपट्टि गएर बडीबलतिर जानुपर्ने हुन्छ बडीबलतिर म जानु गइरहेको छु र बडीबलतिर जान्छु म उता पारिदिनु पारि जान्छु ओह्रालो हिँड्नुपर्ने हुन्छ यस्तो ओह्रालो छ चिप्लेर लड्यो भन्दाखेरि लड्यो लड्यो यस्तो ओह्रालो हिँड्नुपर्ने हुन्छ परिपलतिर जानुपर्ने हुन्छ यताबाट चाहिँ म टक्क चिप्लो छ लड्यो भन्दाखेरि लड्यो होइन यस्तो ओह्रालो छ त्यो ओमा यस्तो ओह्रालो छ रोप्नुको लागि तयारी छ त्यतिर आकाश हुँदैछ पानी खोप्दिरहेको छ मक्कु आउँछु हिँडिदिइरहेको छु अलिअलि यो खोला अहिले तर्नुपर्ने हुन्छ छिटै अहिले फेरि बाढी आउनुपर्ने हुन्छ बाढी आयो भने त फेरि बबाल फेरि हुन्छ बाढी हाल्नु माथि पुल त घुम्नुपर्छ माथि पुलबाट घुमेर जानुपर्छ यता भन्नु छैन है तल शनिबारै पुग्नुपर्छ माथिको पुलबाट तर्नुपर्छ र अहिले चाहिँ बाढी त्यति खासै आएको छैन र बाढी आएको छैन त्यही भएर म चाहिँ अब तर्नुपर्ने भइहाल्छ अहिले फेरि बाढी आइदिइहाल्यो भन्दाखेरि तनावग्रस्त हुन्छ होइन यहाँ त्यही भएर मलाई अब कति सक्नुपर्ने हुन्छ यो बाढी चाहिँ सानो एउटा बाढी छ अहिले बाढी आएको छैन कि बाढी आएन फेरि बबाल आउँछ आयो भने त कस्तो देख्नु होला र म परिपल आइपुग्नु आएछ कि परिपलतिर आइपुग्नु पढेको अरे पढेको कि डक्टर तोडेको अहिले चाहिँ म स्कुल पुगेर पनि फिर्किँदैछु यस्तो टन्डलापुर घाम लागिदिइरहेछ अहिले चाहिँ हो टन्डलापुर घाम लागिदिइरहेछ यस्तो यहाँ त धानहरू रोपिसकेको छ धान पनि डुबाइसकेको रहेछ यहाँ त पुरै डुबाइदिइसकेको रहेछ आइरहेछ कि यस्तो जग्गाले घाम लागिरहेछ घाममा चाहिँ म हिँड्दैछु होइन सानो ठुलो छाताबाट हिँड्दैछु म सानो भन्छु ठुलो छाताबाट हिँड्दैछु होइन एकदम ठुलो छाता छोडेर हिँड्दैछु फुटल चोरी आइसक्यो फुटल चोरी ल म यहाँ आइसकेको छु यहाँ कसले मेरो कार चाहिँ यहाँ राखिसकेको रहेछ म चाहिँ कार खोता खोता गरेको थियो कि कार त यहाँ पो लिएर राखिदिएछ को रहेछ यस्तो चोर्ने अगाडि गाडी टक्क यो पुल हो यो पुल लिएर नजिकै लिएर राखिदिएको रहेछ डोगा कस्तो रहेछ भने कसले अनेकवटा छोडिदिएर राखेको रहेछ कार भनेर भन्ने दिन कहिले आउँछ यो कार कसले छोडेछ मेरो यहाँ लिएर क्या कसले चोर ल्याएछ यो मेरो कार होइन अनि म त्यहाँ चाबी लगाइदिएछ कुन्जीले लिएर छोडेर हिँड्नुपर्ने हुन्छ यहाँबाट भनेर भन्ने दिन चाहिँ कहिले आउँछ होइन कि कसो सही हो सही हल्दा र असही अरू के हो
चोरी त भल्छ त ए बाडी आइरछ त पुरै अब कसरी तर्दिनु बाडी आइदिराछ भन्नु अरे फुलमा हिँडेर कसरी तर्नु अरे इरोले हामीले छैन त काम मुर्राहरू चलिरहेको छ मुर्रा चलिरहेको छ मान्छे कहाँ गयो लु नम्बर त छोडेको रहेछ मेरो पनि अलिकति उद्रेको थियो र यहाँ छोडिदिएको थिएँ अन्त प्लेनै गायब भयो त लु यहाँको मान्छे कहाँ गयो ए बाबा मेरो ड्याडलाई चिन्छ मम्मीलाई त्यसै चुरोट ल्याउँ त चुरोट एक प्याकेट ल्याउँ न अब के थाहा मलाई अब साउजी आफू अरे काछा भाइहरू खै त साउजी दिउँ त चुरोट ल छुट्टा साउजीले मार्ला यता फेरि अलिक चुरोट बेडी बेडी खाउनु ल यस्तो चुरोट कहिले खान्छ त्यसै किन बेच्न राखेको त अनि विद्यार्थीहरू भएर यस्तो बेच्न राख्ने हो त अनि यस्तो हुन्छ यस्तो हुन्छ त अनि अनि यस्तो छ व्यापारी यहाँ रहेछ अनि व्यापारी यता रहेछ उता त के हो उता चाहिँ उता चाहिँ के हो नाम चाहिँ के भएछ आज प्रेजिना किराना भयो अनि प्रेजिना किराना पसल अरे प्रेजिनालाई सामान चाहिँ थाहा छैन यता प्रेस्टिनाल चाहिँ थाहा छ यो रहेछ नि त अन्त तरिका के गरेको त कौन है ये लोग कहाँ से आते हैं चल नाचे बन जा खतरा छ त खानी तबे नो स्किन नो म त सिके गयो चटपटे बनाउन खुरु कहाँ भयो लाइन छैन हेर्दै रहे त यहाँ नि छै फेन चिन तर मैले फेन बन्द गरेको तल फेन तबलाई फेन खुल्न तपाईलाई लाइनै छैन रहेछ धन्दा तल चढ्नै आउँदैन चपडा बनाउनु हेलो